साथीहरु नमस्कार सबैजनालाई। आज हामी स्ट्याटिकल मेथडको कन्सेप्ट बेस्ड सर्ट एन्सर क्वेशन जेट टेस्टको चाहिँ हामीले सर्ट क्वेशन एन्सर जुन चाहिँ 5 मार्क्समा आउने गर्छ, यो 5 मार्क्समा आउने क्वेशनको चाहिँ एन्सर गर्ने छौं। म्यानेजरियल स्ट्याटिस्टिकल स्ट्याटिस्टिकल मेथड्स को कन्सेप्ट बेस्ड सर्ट एन्सर क्वेशन 2025 जुन जुलाई क्वेशन नम्बर 7 मा आएको 5 मार्क्स को क्वेशन चाहिँ आज हामीले गर्न लाग्दैछौँ। यसबाट हामीले नर्मल बेसिक कन्सेप्टहरु चाहिँ क्लियर गर्न सक्छौं। सो क्वेशनले के भनेको छ पहिला सुरुमा हामीले त्यो बुझ्नु पर्ने हुन्छ। अ कोइन इज टोस्टेड एट random 400 times and head turned up 240 times. Can the coin be regarded as unbiased? Use 5% level of significance भनेर भनेको छ है। सो र्यान्डमली कोइनलाई चाहिँ हामीले कोइनको दुईटा पार्ट हुन्छ नि त हैन, अनि दुईटा पार्टमा चाहिँ हेड आउने चान्सेस भनेको चाहिँ 240 छ अरे क्या। टोटल टोस्ट गरेको टाइम भनेको चाहिँ 400 अरे हैन। 400 मा 240 टाइम चाहिँ 240 टाइम चाहिँ हेड नै चाहिँ टर्न हुन्छ भनेर यसले भनेको छ हैन। अनि यो भनेको कुरा चाहिँ के रे अनबाइस छ कि छैन, हो कि होइन भनेर चाहिँ यसले क्वेशन सोधेको छ। बराबर छ कि छैन त भनेर क्वेशन सोधेको छ। अब र्यान्डमली हामीले हेर्ने हो भने कुनै पनि बेलामा अब कति पर्छ भन्ने चान्सेस त थाहा हुँदैन नि त, पोसिबिलिटी त हामीलाई थाहा हुँदैन। हामीले 400 चोटी के रे कोइनलाई चाहिँ टोस गर्यौं भने 400 चोटी नै हेड पनि पर्न सक्छ, अथवा भनौं पर्न पनि सक्छ नपर्न पनि सक्छ, या 400 चोटी गर्दै गर्दाखेरि 50-50 हुन सक्छ नि त हैन। बराबर हुन सक्छ, 50 चोटी हेड 50 चोटी टेल पनि पर्न सक्छ हैन। तर यसले चाहिँ के भनेको छ त भन्दाखेरि 240 टाइम्स चाहिँ भनेको 400 को अलमोस्ट 60% टाइम्स चाहिँ के भएको छ त भन्दाखेरि हेड टर्न भएको छ। अनि यो चाहिँ बायस छ कि अनबायस छ कि, साच्चै कि 240 चाहिँ आको हो कि बा केही पो हैन अनबायस्ड कुराहरु केही भएको छ कि हैन, निष्पक्ष केही भएको छ कि भन्ने कुराहरुको बारेमा चाहिँ यसले अब पत्ता लगा लेभल अफ सिग्निफिकेन्स चाहिँ 5% मा राखेर भनेको छ क्या। सो हाम्रो चाहिँ यो क्रिटिकल एउटा भ्याल्यु पनि हुन्छ हैन, कुन लेभलमा 2 टेल 1 टेल मध्येमा हैन कुन टेल हुन्छ र त्यसमा हामीले कुन पर्सेन्टेजमा लेभल अफ हाम्रो सिग्निफिकेन्सलाई हेर्ने भन्ने कुरा हुन्छ। सो त्यसको पनि हामीले थोरै केही फर्मुलाहरु छ, हामीले त्यो हेर्छौं। साथैमा यो क्वेशनहरु पनि हामीले गर्छौं है। सो पहिलो कुरा चाहिँ यो जेट टेस्ट हो कि टी टेस्ट हो भनेर थाहा पाउनु पर्छ हैन। अब यो जेट टेस्ट हो कि टी टेस्ट हो त भन्दाखेरि यदि नम्बर अफ स्याम्पल हेर्नु है, अ कोइन इज टोस्टेड एट र्यान्डम 400 टाइम्स भनेको छ। अब यो चाहिँ के हो भने स्याम्पल साइज हो क्या हैन, स्याम्पल साइज हो। र नम्बर अफ कोइन टोस्टेड चाहिँ कति चोटी भएको रहेछ भन्दाखेरि 400 चोटी भएको रहेछ नि त हैन। भनेपछि यो चाहिँ के हो स्याम्पल हो। अब यो स्याम्पल चाहिँ कति चोटी भनेको छ, स्याम्पललाई हामीले केले जनाउँछौं एन ले। कति चोटी 400 चोटी भनेको 30 भन्दा धेरै छ, एन चाहिँ 30 भन्दा धेरै छ भने यो कुन टेस्ट हो, जेट टेस्ट हो भनेर हामीले बुझ्नु पर्यो। पहिलो कुरा यहीँबाट छुट्यो। अब गिवन इन्फर्मेसनमा के दिएको छ त त्यो लेखौं। गिवन इन्फर्मेसन भनेको चाहिँ स्याम्पल साइज एन इज इक्वल टु कति छ 400 टाइम्स छ। साइज एन इज इक्वल टु 400 टाइम्स भयो। अब हामीले के हेर्नु पर्यो भन्दा हेड आउने चान्सेस भनेको हेड टर्न अप चाहिँ कति चोटी कति टाइम्स भएको छ त हैन। हेड टर्न अप चाहिँ जसले हामीले x भनेर डिनोट गर्छौं त्यो चाहिँ कति टाइम्स आएको छ त भन्दा 240 टाइम्स आएको छ भने स्याम्पल प्रपोर्सन अफ हेड टर्न हैन, हेड चाहिँ टर्न हुने प्रपोर्सन चाहिँ कति छ त भनेर पहिला सुरुमा हामीले स्मल p लाई निकाल्नु पर्यो। यो भनेको चाहिँ 240 टाइम्स हैन
400 टाइम्समा 240 टाइम्स चाहिँ के आउँछ हेड आउँछ भनेपछि यसको पर्पोर्सन चाहिँ कति हुँदो रहेछ भने 0.60 और 60% हुँदो रहेछ है। सो तपाईँहरूले पनि यो क्याल्कुलेसन गर्नु होला। आफूले क्याल्कुलेसन गर्यो भने चाहिँ ठ्याक्कै टिपिन्छ है। सो अब हामीले स्याम्पल पर्पोर्सन निकाल्यौँ भने खासमा हुनुपर्ने चाहिँ कति हो त हैन, बराबर हुनको लागि 50-50 हुनको लागि हुनुपर्ने चाहिँ कति हो त भने त्यसलाई चाहिँ हामीले पपुलेसन पर्पोर्सन अफ हेड टर्न अप भनिन्छ क्या, जति हुनुपर्ने हो। सो पपुलेसन प्रोपोर्सन अफ हेड टर्न अप चाहिँ कति हुँदो रहेछ भने 0.50 हुँदो रहेछ। अब हामीले हैन क्यू निकाल्नु पर्यो। अब क्यू निकाल्दाखेरि चाहिँ हामीले 1 माइनस जुन स्मल जुन हामीले चाहिँ स्याम्पल पपुलेसन पर्पोर्सन निकालेको थियौँ त्यो पपुलेसनलाई चाहिँ हामीले 1 सँग माइनस गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो क्यू हो 0.5 है। सो अब स्टेप 1 मा हामीले के गर्नु पर्यो त भन्दा पहिलो स्टेप हाम्रो के थियो भने नुल हाइपोथेसिस र के निकाल्नु पर्यो अल्टरनेटिभ हाइपोथेसिस सेट गर्नु पर्यो पहिला सुरु हामीले। अब नुल हाइपोथेसिसले चाहिँ के भन्छ त भन्दाखेरि p = 0.50 हुन्छ भन्छ। द्याट इज कोइन इज अनबाइस्ड हैन। अब H1 ले चाहिँ के भन्छ अल्टरनेटिभले चाहिँ के भन्छ त भन्दा 0.50 चाहिँ के छ बायस्ड छ भन्छ क्या। 0.50 चाहिँ हुँदैन, यो चाहिँ बायस्ड हो भनेर भन्छ। अब यसले चाहिँ के भनौँ भने 0.50 नहुनु भनेको चाहिँ हेड टर्न अप हुने चान्सेस कति हो 240 हो। यदि कोइन इज अनबाइस्ड भयो भने 0.50 आउनु भनेको चाहिँ 0.50 भन्दा कम्ती हुनु भनेको चाहिँ के हो त भन्दाखेरि हेड टर्न अप हुने चान्सेस चाहिँ 50-50 हुनु हो, अथवा भनौँ ट्रन्ड हुनु हो। ट्रन्ड हुँदा चाहिँ 200-200 हेड पनि र टेल पनि 200-200 हुन्छ भनेर चाहिँ यदि यो आयो भने त्यो बुझिन्छ। यदि यो आयो H1 आयो अल्टरनेटिभ हाइपोथेसिस आयो भने चाहिँ यही एन्सर राइट हुन्छ हैन। पहिला जुन दिएको थियो 240 टाइम चाहिँ के भएको छ त 240 टाइम चाहिँ हेड आएको छ भन्ने कुरै सत्य हुन्छ यदि के भयो नट इक्वल टु भयो भने है। अब यसलाई हामीले प्रुभ गर्नु पर्यो। अब यो नट इक्वल टु आउने बित्तिकै हामीले लेभल अफ सिग्निफिकेन्स केमा हेर्नु पर्यो 2 टेलमा हेर्नु पर्यो है। सो अब यो चाहिँ स्याम्पल पर्पोर्सन र सिंगल पर्पोर्सन भएको कारणले गर्दा हेर्नु है। सिंगल छ नि त, किन एउटा मात्रै कोइनको कुरा गरेको छ, दुईवटा डाटा आएको छ त छैन, एउटै डाटा छ भनेपछि एउटै डाटा छ भने एउटै पर्पोर्सन छ भने एउटै पर्पोर्सनको कुरा गरिएको छ भने हामीले सिंगल पर्पोर्सनद्वारा टेस्ट स्ट्याटिस्टिक्स गर्छौँ स्टेप 2 मा। यो स्ट्याटिस्टिक्स चाहिँ हामीले सिंगल प्रोपोर्सनमा गर्छौं। सो जेट क्याल्कुलेसन इज इक्वल टु स्मल p माइनस बिग P डिवाइडेड बाई PQ डिवाइड बाई n रुट अन्डर। यो फर्मुला हामीले युज गर्छौं। स्मल p भनेको चाहिँ हामीले कति निकालेको थियौं भन्दा यहाँनिर हेर्न सकिन्छ 0.60। स्याम्पल पर्पोर्सन चाहिँ हाम्रो कति छ अहिले 0.60 छ, तर पपुलेसन चाहिँ कति छ 0.50 छ डिवाइडेड बाई हैन p हाम्रो कति हो 0.50 हो र q हाम्रो कति आएको छ 0.50 नै आएको छ डिवाइडेड बाई स्याम्पल कति हो नम्बर अफ स्याम्पल साइज कति हो 400 हो भनेपछि यसलाई डिवाइडेड गर्ने र क्याल्कुलेसन गर्ने। अब क्याल्कुलेसन गर्दा हामीले यसरी पनि गर्न सक्छौं 0.60 माइनस 0.50 डिवाइडेड बाई रुट अन्डर 0. डिवाइडेड बाई
0 divided by root 0.50 divided by 0.50 into 0.50 divided 400 हैन। यसरी हामीले सिधै क्याल्कुलेसन पनि गर्न सक्छौं। अब यसको आन्सर आयो 4 हैन भने यहाँ एउटा स्टेप गर्न पनि सकिन्छ हामीले। सो आन्सर चाहिँ कति आयो त भन्दा 4 आयो है। अब टेबल भ्यालु हेरौं। स्टेप 3 मा चाहिँ हामीले टेबल भ्यालुलाई हेरौं। टेबल भ्यालुले के भनेको छ भन्दा लेभल अफ, अब टेबल भ्यालुले हामीलाई के भनेको छ भन्दा टेबल भ्यालु लेभल अफ सिग्निफिकेन्स निकाल्नु पर्यो हैन। अब लेभल अफ सिग्निफिकेन्स निकाल्दाखेरि हामीले यसरी जेड टेबल भ्यालु हैन अल्फा जेड 5% भनेर भनेको छ। अब हामीले यहाँ के हेर्न जरुरी छ भने पहिला सुरुमा भ्यालुहरुलाई हेर्न जरुरी छ हैन। सो क्रिटिकल भ्यालु हैन जेड अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स हामीले यतिलाई चाहिँ हेर्न जरुरी छ हैन। सो टु टेल आएको अवस्था छ भने टु टेलको टेस्ट गर्दाखेरि 1% मा जेड अल्फा भनेको 2.575 हुन्छ। 5% मा भनेको जेड अल्फा हैन 1.96 हुन्छ भने 10% मा चाहिँ जेड अल्फा 1.645 हुन्छ है। सो अब यहाँनेरि चाहिँ एउटा राइट टेल 1 टेलमा पनि अर्को भनेको चाहिँ लेफ्ट टेल टेस्ट हुन्छ। अब जेड अल्फा इज इक्वल टु राइट टेलमा 1% छ भने 2.33 हुन्छ हैन र 5% छ भने 1.645 प्लसमा हुन्छ र 10% छ भने 1.28 हुन्छ। त्यस्तै गरी जेड अल्फा माइनस 2.33 हुन्छ 1% मा लेफ्ट साइडमा र माइनस 1.645 हुन्छ र अर्को भनेको माइनस 1.28 हुन्छ है। सो एउटा प्लसमा एउटा चाहिँ माइनसमा यसरी रहेको हुन्छ हैन। यो चाहिँ हामीले हेर्नै पर्ने भ्यालुहरु हो। जति बेला पनि हामीले चाहिँ यो क्याल्कुलेसन गर्दाखेरि हेर्नु पर्छ। यहाँ स्टेपमा लेख्नु पर्दैन, मैले तपाईहरुलाई चाहिँ नोटको लागि मात्रै लेखाइदिएको हो। सो तपाईले यो सार्न सक्नुहुन्छ है। सो अब यहाँनिर हेरौँ है कति पर्सेन्ट लेभलमा भनेको छ जेड अल्फा 5% लेभलमा हामीले हेर्ने कुन हो टु टेल टेस्ट हो। किन भन्दा नट इक्वल टु आएको छ हाम्रो अल्टरनेटिभ केस नट इक्वल टु आउने बित्तिकै हामीले टु टेलको 5% मा हेर्दा कति छ 1.645 है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि डिसिजन दिनु पर्यो स्टेप 4 मा। अब जेड क्याल्कुलेसन चाहिँ अघि हाम्रो कति आयो जेड क्याल्कुलेसन 4 आएको छ र जेड टेबुलेसनको भ्यालु कति आएको छ 1.645 आएको छ भने अब ठुलो कुन हो यो हो भनेपछि यतापट्टि फर्क्यो। सानो कुन हो यो हो। अब हाम्रो ध्रुव सत्य कुरा हामी यो चाहिँ घोक्दै पनि हुने कुरा के छ भन्दा यदि टेबुलेसन भ्यालु भन्दा क्याल्कुलेसन भ्यालु धेरै आयो भने नुल हाइपोथेसिस के हुन्छ रिजेक्ट हुन्छ। नुल हाइपोथेसिस रिजेक्ट हुन्छ र हामीले केलाई एक्सेप्ट गर्छौं अल्टरनेटिभलाई हामीले एक्सेप्ट गर्छौं भन्नुको मतलब अब स्टेप 5 मा अब हाम्रो कन्क्लुजन चाहिँ के हुन्छ त भन्दा कन्क्लुजन भनेको चाहिँ सो वी कन्क्लुड दैट द कोइन इज बायस्ड हैन। दैट मीन्स कोइन चाहिँ कति नै हुने रहेछ 0.50 भन्दा धेरै नै हुने रहेछ भनेको 0.60 240 टाइम्स जसरी उयो भएको थियो 240 टाइम्स
के अरे हेड टर्न अप भएको थियो भने यो नै राइट हो भनेर हामीले बुझ्नु पर्यो। किनभने 0.50 भन्दा चाहिँ के छ त 0.50 चाहिँ हुँदैन, 0.50 50-50% नहुने रहेछ होइन, अनबाइस्ड भयो यो, के अरे बाइस्ड भयो यो भनेर चाहिँ यसले प्रुभ गराएको छ हाम्रो होइन। के अरे डिसिजनमा चाहिँ यदि जेड क्यालकुलेसन धेरै छ टेबल क्यालकुलेसन भन्दा भने हामीले केलाई एक्सेप्ट गर्ने रहेछौँ त अल्टरनेटिभ हाइपोथेसिसलाई चाहिँ हामीले एक्सेप्ट गर्छौँ। अनि हाम्रो अल्टरनेटिभ हाइपोथेसिसले के भनेको छ 0.50 चाहिँ नट इक्वल टु 0.50 हुँदैन है, कोइन चाहिँ बाइस्ड भएको हुन्छ यो अवस्थामा भनेर भनेको छ र हामीले यसरी कन्क्लुजन लेखेको छौँ र यति गर्दा हाम्रो 5 मार्क्स आउँछ है त। अर्को पनि क्वेसन हामीले हेर्नु सक्छौँ, यो चाहिँ धेरैजना कन्फ्युज पनि हुन सक्नुहुन्छ यो क्वेसनमा र इम्पोर्टेन्ट पनि छ। 2019 अगस्त क्वेसन नम्बर 10 यो क्वेसन तपाईँहरूले हेर्नु होला। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि अ स्याम्पल अफ 400 मेल स्टुडेन्ट्स इज फाउन्ड have a mean height of 171.38 centimeter. Can it reasonable to regarded as sample from large population with mean height 171.17 centimeter and standard deviation चाहिँ 3.30 सेन्टिमिटर छ भनेको छ क्या। अब यहाँ हामीले क्वेसन हेर्नु, क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन दिएको छ, मिन हाइट सोधेको छ होइन, भनेपछि अब हामीले कस्तो खालको क्वेसन गर्ने हो, यो प्रपोर्सनको क्वेसन हो कि होइन, सिङ्गल प्रपोर्सनको क्वेसन हो कि होइन भनेर चाहिँ हामीले हेर्नु पर्यो है। सो 400 जना मेल स्टुडेन्टको हाइटको बारेमा कुरा गरेको छ नि त होइन। सो हाइटको कुरा गरेको छ भनिसके पछाडि कतिवटा के अरे प्रपोर्सन दिएको छ त भन्दाखेरि सिङ्गल प्रपोर्सन छ, तर मेथड के दिएको छ त भन्दाखेरि मिन दिएको छ। भनेपछि अघिसम्म चाहिँ हामीले स्याम्पल प्रपोर्सनको नर्मल प्रपोर्सनहरूको गरिरहेको थियौँ हामीले होइन, नर्मल प्रपोर्सनको गरिरहेको थियौँ भने अब चाहिँ प्रपोर्सनको गर्दै थियौँ भने अब चाहिँ हाम्रो मिनवाला क्वेसन आइपुगेको छ है। सो एभरेजवाला क्वेसन आइपुगेको छ। सो फर्स्टमा गिभन इन्फर्मेसन सारौँ, तपाईँहरूले पनि यो प्र्याक्टिस गर्नै पर्छ है, जतिचोटि प्र्याक्टिस गर्नुभयो त्यतिचोटि राम्रो। अनि यो एकदमै धेरै इम्पोर्टेन्ट छ एक्जामको लागि। नम्बर अफ स्याम्पल भनेको चाहिँ कति छ त होइन, एन इज इक्वल टु स्याम्पल अफ कतिजना मेल 400 जना मेल 400। अब एभरेज हाइट अफ स्टुडेन्ट चाहिँ कति छ त होइन भन्दाखेरि हेर्नु है, मेल अफ स्टुडेन्टको एभरेज हाइट भनेको चाहिँ 171 पोइन्ट मिन हाइट, एभरेज हाइट अफ स्टुडेन्ट इज इक्वल टु 171.38 सेन्टिमिटर छ। अब लार्ज पपुलेसन विथ मिन हाइट चाहिँ भनेको मतलब के त भन्दा पपुलेसन मिन चाहिँ कति छ त पपुलेसन मिन हाइट भनेको चाहिँ जसलाई हामीले म्यू भनेर चिन्न सक्छौँ र यसलाई हामीले एक्स बार होइन, एभरेजलाई हामीले एक्स बार भनेर चिन्न सक्छौँ। म्यू चाहिँ हाम्रो कति भयो त 171.17 सेन्टिमिटरको भयो। अब स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ हामीलाई, जसलाई हामीले यही साइनले पनि चिन्न सक्छौँ। कति छ 3.30 सेन्टिमिटर छ। अब हामीले फर्स्ट स्टेप के गर्नु पर्यो, स्टेप फर्स्ट सेटिङ null and alternative हाइपोथेसिस होइन। अब हाम्रो फर्स्ट नुल हाइपोथेसिसले चाहिँ के भन्छ भन्दा पपुलेसन मिनको हाइट चाहिँ कति हो 171.17 सेन्टिमिटर हुनु पर्यो भन्छ नुल हाइपोथेसिसले चाहिँ होइन। भनेको मतलब एभरेज हाइट अफ 400 मेल स्टुडेन्टको चाहिँ
एभरेज हाइट चाहिँ कति हुनु पर्यो भन्दा 71.17 सेन्टिमिटर हुनु पर्यो भन्छ। तर अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के निकालेको छ त भन्दा 171.17 सेन्टिमिटर चाहिँ नट इक्वल टु हुँदैन भनेर भन्दैछ क्या। द्याट मिन्स एभरेज height of a student is not 171.17 सेन्टिमिटर। स्याम्पल पपुलेसनले चाहिँ के भनौँ, स्याम्पल पपुलेसन मिन अनुसारले चाहिँ 171.17 सेन्टिमिटर हुनुपर्ने, तर एभरेज हाइट चाहिँ कति निस्केको छ 171.38 निस्केको छ होइन। अब हाम्रो पहिलो के अरे हाइपोथेसिसले चाहिँ के भन्छ त भन्दा पहिलो नुल हाइपोथेसिसले चाहिँ 171.17 सेन्टिमिटर जुन आएको छ त्यही राइट हो भन्छ। तर अल्टरनेटिभ अनुसारले यो राइट नहुन सक्छ बराबर नहुन सक्छ भनेर हामीले निकाल्नु पर्यो है। सो अब हाम्रो स्टेप 2 भनेको चाहिँ यसलाई स्ट्याटिक्सबाट निकाल्नु पर्यो होइन। टेस्टिङ स्ट्याटिस्टिक्स। अब हेर्नु है, अब हाम्रो यो के अन्तर्गत हो, सिङ्गल नै अन्तर्गत हो, तर हाम्रो मिनको फर्मुला डिफ्रेन्ट छ। एक्स बार माइनस म्यू डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई रुट अन्डर स्याम्पल। यो चाहिँ हामीले याद राख्नु पर्यो। अब यहाँनिर हामीले हेर्न सक्छौँ एक्स बार भनेको एभरेज हाइट कति छ 171.38 सेन्टिमिटर छ हो। त्यस पछाडि माइनस म्यू कति छ, हुनुपर्ने कति हो 171.17 सेन्टिमिटर हो। अब स्ट्यान्डर्ड डेभिएसन 3.30 सेन्टिमिटर भनेको छ। हाम्रो नम्बर अफ के त भन्दाखेरि स्याम्पल चाहिँ कति छ 400 छ है। अब एन्सर हेर्नु होला 0.21 डिभाइडेड बाई 0.165 इज इक्वल टु 1.27 चाहिँ हाम्रो के आएको छ टेस्टिङ स्ट्याटिक्स आएको छ, जेट क्यालकुलेसन आएको छ। अब स्टेप 3 मा हेर्नुहोस् है। स्टेप 3 मा के भनेको छ भन्दा अब हामीले चाहिँ लेभल अफ सिग्निफिकेन्स द्याट मिन्स जेट टेबलको भ्याल्यु होइन। अब यहाँ कति दिएको छ त हाम्रो 26 भनेपछि हामीलाई यहाँनिर लेभल अफ सिग्निफिकेन्स दिएको छ त छैन। दिएको छैन भने हामीले के लेख्नु पर्यो 5% मा हेर्नु पर्यो होइन। अब हाम्रो अघि 5% कति छ त होइन, हाम्रो 5% टुटेलो किनभने हाम्रो हाइपोथेसिस के छ नट इक्वल टु छ भने पछाडि नट इक्वल टु हाइपोथेसिसको हाम्रो 5% मा कति हो 1.96 हो 1.96। अब हेर्नुहोस् है 1.96 हो। अब हामीले के गर्नु पर्यो स्टेप 4 मा डिसिजन दिनु पर्यो। जेट क्यालकुलेसन भनेको 1.27 छ र जेट टेबुलेसनको भ्यालु भनेको 1.96 छ। कुन धेरै छ यो धेरै छ हो। यो धेरै हुने बित्तिकै यता आयो। द्याट मिन्स अब हामीले के बुझ्नु पर्यो त भन्दा यो क्यालकुलेसन सानो हुने बित्तिकै होइन, क्यालकुलेसन सानो हुने बित्तिकै अब हामीले के गर्न पर्यो भने एट 0 लाई एक्सेप्ट गर्न पर्यो। टेबुलेसन भ्यालु ठुलो हुने बित्तिकै होइन। सिन्स एक्सेप्ट एट 0 there was no reason to reject null hypothesis होइन। हामीले नुल हाइपोथेसिसलाई चाहिँ एक्सेप्ट गऱ्यौँ किन भन्दा टेबुलेसन भ्यालु भन्दा चाहिँ हाम्रो क्यालकुलेसन चाहिँ के छ सानो छ। टेबुलेसन भ्यालु धेरै भएको कारणले गर्दाखेरि चाहिँ एभरेज हाइट जति भनेर भनेको थियौँ पहिला स्याम्पल पपुलेसन मिन हाइट जति भनेको थियो, पपुलेसन मिन हाइट जति भनेको थियो त्यति नै हाइट हुनुपर्ने हो। जुन हाइट निकालियो एभरेज हाइट अफ स्टुडेन्ट होइन, त्यो निकालिएको हाइट 171.38 सेन्टिमिटर चाहिँ के छ रङ छ, रङ क्यालकुलेसन हो भनेर भन्नु पर्यो भने। अब स्टेप 5 मा चाहिँ के त कन्क्लुजन
हाम्रो कन्क्लुजन के छ भन्दा एभरेज height of student is 171.17 सेन्टिमिटर हो भनेर चाहिँ हामीले यसरी गर्नु पर्यो है। सो यति गरिसके पछाडि चाहिँ हाम्रो 26 नम्बर 2019 अगस्त क्वेसन नम्बर 10 को मिनवाला क्वेसन पनि सकिन्छ। सो अब ग्रुप सी को 2023 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 9 मा आएको क्वेसनलाई चाहिँ हामीले हेरौँ। जहाँनिर भनेको छ इन अ ऱ्यान्डम स्याम्पल अफ 250 इम्प्लोइज सेलेक्टेड फ्रम अ कम्पनी इट वाज फाउन्ड द्याट 60 इम्प्लोइज वेयर ग्रेजुएट्स युजिङ 5% लेभल अफ सिग्निफिकेन्स टेस्ट द हाइपोथेसिस द्याट द पपुलेसन पर्पोसन अफ ग्रेजुएट इन कम्पनी इज इक्वल टु 25% भनेर भनेको छ है। सो स्याम्पल साइज चाहिँ कति अरे 250। अब स्याम्पल साइज 250 हुने बित्तिकै के हुने रहेछ जे टेस्ट गिभन इन्फर्मेसनमा के भनेको छ भने नम्बर अफ स्याम्पल भनेको एन भनेको चाहिँ 250 छ अरे होइन। इम्प्लोइजहरू 250 इम्प्लोइजहरू छन् अरे। अब त्यसमा चाहिँ नम्बर अफ ग्रेजुएट गरिसकेको इम्प्लोइहरू भनेको चाहिँ कतिजना छन् इम्प्लोइ एक्स भनेको चाहिँ कतिजना छन् 60 जना छन्। अब हामीले के निकाल्नु पर्यो भने पहिला सुरुमा हो कि होइन त 60 जना 250 मा 60 जना इम्प्लोइ ग्रेजुएट हो कि होइन कति पर्सेन्ट चाहिँ ग्रेजुएट हो भनेर पहिला सुरुमा चाहिँ स्याम्पल प्रपोर्सन निकाल्नु पर्यो हामीले। स्याम्पल प्रपोर्सन भनेको चाहिँ स्याम्पल प्रपोर्सन अफ ग्रेजुएट्स पी भनेको चाहिँ हाम्रो जुन एक्स छ डिभाइडेड बाई एन गऱ्यौँ भने 60 डिभाइड बाई 250 गऱ्यौँ भने चाहिँ हाम्रो कति आउने रहेछ एन्सर 60 डिभाइड बाई 250 गर्दा 0.24 भनेको 24% भनेको छ। तर क्वेसनले के भनिरहेछ टेस्ट द हाइपोथेसिस द्याट द पपुलेसन प्रोपोर्सन अफ ग्रेजुएट इन द कम्पनी इज इक्वल टु 25%। एकचोटि फेरि हाइपोथेसिसलाई चाहिँ के गर क्यालकुलेट गर। हामीलाई चाहिँ के लागिरहेछ कम्पनीको ग्रेजुएट इम्प्लोइजहरू चाहिँ 25% छ भनेको छ 25% छ भनिरहेको छ। द्याट मिन्स पपुलेसन यो चाहिँ स्मल पी हो है पपुलेसन प्रोपोर्सन of graduates P is equal to 0.25 or 25% हो है। अब हामीले यहाँबाट क्यू सजिलै निकाल्न सक्छौँ 1 minus P that means 1 minus 0.25 is equal to 0.75 क्यू भयो। अब सेटिङ अब स्टेप 1 मा अब हामीले हाइपोथेसिसलाई कुन हाइपोथेसिस हो त यो null हाइपोथेसिस हो कि एन्ड अल्टरनेटिभ हाइपोथेसिस कुन हो भन्दै गर्दा null हाइपोथेसिसले चाहिँ के भन्छ भन्दा p इज इक्वल टु 0.25 हो भन्छ होइन 25% चाहिँ छ भन्छ। पपुलेसन proportion of graduates in the company is equal to 25% null हाइपोथेसिसले। अब अल्टरनेटिभ हाइपोथेसिसले चाहिँ के भन्छ त भन्दा 0.25 नट इक्वल टु छ होइन भनेको मतलब 24% छ अल्टरनेटिभ हाइपोथेसिस अन्तर्गत चाहिँ। द्याट मिन्स पपुलेसन प्रोपोर्सन अफ
graduates in the company is not equal to 25%. होइन त अब स्टेप 2 मा अब इक्वल टु छ कि नट इक्वल टु छ भन्नको लागि त हामीले पहिला सुरुमा स्ट्याटिस्टिक्सलाई टेस्ट गर्नु पर्यो। अब स्टेप 2 मा हामीले सेम टेस्ट स्ट्याटिस्टिक गर्छौँ हैन। अब फेरि पनि डाटा यहाँनिर डाटा हाम्रो के छ त हैन, सिंगल छ कि डबल छ भनेर हेर्नु पर्यो हैन। डाटा सिंगल हो नि त, हामीले एउटा इम्प्लोइ चाहिँ ग्रेजुएट छ कि छैन भनेर सोधेको हो नि त। एउटा कम्पनीको इम्प्लोइजहरू चाहिँ कतिजना इम्प्लोइजहरू हैन, कतिजना इम्प्लोइजहरू चाहिँ ग्रेजुएट छन् कतिजना छैनन् भनेको छ। द्याट मिन्स एउटै पर्पोर्सन दिइरहेको छ हामीलाई, एउटै डाटा दिइरहेको छ हामीलाई, एउटै डाटा बिचमा चाहिँ बराबर छ कि छैन भनेर दिइरहेको छ भने अब हामीले हैन टेस्ट स्ट्याटिक्समा चाहिँ जेड क्याल्कुलेसन के अन्तर्गत गर्नु पर्यो, सिंगल पर्पोर्सन अन्तर्गत गर्नु पर्यो। अब सिंगल प्रोपोर्सनमा हामीले कसरी गर्छौँ, जेड क्याल्कुलेसन इज इक्वल टु स्मल पी माइनस बिग पी डिभाइडेड बाई पिक्यू डिभाइड बाई एन रुट अन्डर गर्छौँ। द्याट मिन्स के अरे हाम्रो स्याम्पल प्रोपोर्सन हाम्रो कति छ 0.24 माइनस अब हाम्रो अर्को पपुलेसन प्रोपोर्सन कति छ 0.25 छ divided by 0.25 population proportion into Q 0.75 divided by N भनेको चाहिँ कति हो त 250 रुट अन्डर है। अब यसको क्याल्कुलेसन गर्दै गर्दा सुरुमै -0.01 आइहाल्यो डिभाइडेड बाई 0.027 क्याल्कुलेसन गर्नु होला र इज इक्वल टु -0.3651 आएको छ है। सो यदि यसरी माइनस आएको छ हैन भने अब हामीले अब अर्को स्टेप 3 मा हामीले हेरौँ 8% लेभल अल्फा पर्सेन्टेज लेभल अफ सिग्निफिकेन्स हैन जेड अल्फा अथवा भनौँ जेड टेबल इज इक्वल टु जेड 5% मा हेर भनेको छ नि त हामीलाई हैन। सो यदि क्वेसनले चाहिँ लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने पनि हामीले 5% मै हेर्नुपर्ने हुन्छ। दिएको छ भने त 5% लेखेको, नदिएको छ भने 5% मै हेर्नुपर्छ। यसको अब के छ त टुटेलो हैन 5% मा कति छ 1.96 सरी है यो अघि 10% मा हेरेछु मैले 1.96 सो 1.96 यो हेर्नु पर्यो। सो अब यो चाहिँ टेबलबाट आएको भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है। सो नेक्स्ट अब हामीले के गर्ने भने अब स्टेप 4 मा चाहिँ डिसिजन दिनु पर्यो नि त हैन। सो डिसिजन दिँदै गर्दाखेरि चाहिँ जेड क्याल्कुलेसन इज इक्वल टु -0.365 र जेड टेबुलेसन इज इक्वल टु 1.96 हो। अब कुन चाहिँ सानो छ प्लस सानो कि माइनस सानो त भन्दै गर्दा माइनस सानो हो। अब यसलाई हामीले यसरी हेर्न सक्छौँ है। सो अघि हामीले के भनेको थियौँ जेड क्याल्कुलेसन ठुलो भयो भने अल्टरनेटिभ हाइपोथेसिस हुन्छ, जेड क्याल्कुलेसन चाहिँ सानो भयो भने चाहिँ हामीले केलाई गर्छौँ नुल हाइपोथेसिसलाई चाहिँ एक्सेप्ट गर्छौँ हैन। सो एक्सेप्ट एट 0 नो रिजन टु रिजेक्ट एट 0 हैन। अब स्टेप 5 मा चाहिँ हाम्रो के छ कन्क्लुजनमा हामीले के लेख्नु पर्यो त पपुलेसन प्रोपोर्सन अफ ग्रेजुएट्स इन द company is equal to 25%.
होइन 24% हुँदैन 25% हुन्छ भनेर हामीले यसरी लेख्नु पर्यो सो यो चाहिँ 5 मार्क्समा आउने क्वेसनहरू हो अलमोस्ट कन्फर्म यो क्वेसनहरू चाहिँ आउन सक्छ त्यसैले गर्दाखेरि चाहिँ राम्रोसँगले प्र्याक्टिस गर्नु होला फेरि पनि प्र्याक्टिस गर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ अनि यस्तै भिडियोहरू हेर्नुको लागि यो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नको लागि नबिर्सिनु होला हामीले स्ट्याटिक्सको यो क्वेसनहरू गरेको छौँ भने अब थ्योरिटिकल क्वेसनको भिडियोहरू पनि तपाईँहरूले पाउनुहुनेछ सो स्टे इन दिस च्यानल लाइक सेयर सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला ताकि लास्ट टाइममा पनि हामीले प्रिपरेसन गर्न सकौँ सो यतिखेर समय हेरिदिनु भएको छ थ्याङ्क यू सो मच र अर्को भिडियोमा फेरि पनि भेट्नै पर्छ थ्याङ्क यू